सुरु गर्दा हुन्छ आदिवासी नरेश कामदाङ चुम्लुङदाङबा हाङ्गम्बु आदम्बा स्वर्ण नक्सम कन् चुम्लुङबा तुङ झलेबा अनि हाङ्थिमीबा हाङ्गम्बुबा আর গিদার রেমপা গন খানখুন চোলুম শেখসিংবা এরেক আদাংবা আদাংবা একা কঙ্কন থিমবেও আবাঙ্গে পান আনিগে সামিও আনিয়ে সাক্ষিমা হিংমার আর গিদার গন আনি ইয়াংলাম্বেও তোঞ্জ চৌমার গন ইয়াংলাম্বে তোঞ্জ চৌমার নিম্বুয়া নানা যে সামনা আর কি জুম্বা এরে তুতু তুমি হাজা আদাংবা আদাংবা নালগে খানবে মেমছিয়া সামলো সাবা সামলো সাবা কেরেক আদাম বা আদাম লাই ইন্দা মধু কেরুম নাম থেকেন আনি হান্তিমি বা হাঙ্গাম্বো সঙ্গে নিম্বান মজ পান ফরলাম কেরেক আদাম বা আদাম মাসু ভুক্ষো দিন চেবা কান সেবার তন্দুম সেবার অব কোনো পরিচয় দিচ্ছ বৈদে নিম্ব ভাষণ কষার ঘনি ভন্দা অরু সাথে ফেরি ধনসার জাতিবাদী বিন্দা বিরাউলাম पछिल्लो समय एकजना उच्च ब्राह्मणवादी हङका साथीले मलाई फेसबुकमा डाइरेक्ट भन्नुभयो अब नेपालमा मधु गिरुङले पनि आमकाजी शेर्पाको पछाडि थाल्यो है भनेर मलाई आरोप लगाउने भएका छन् तर यो आरोप होइन यो सबै जातको फुलबारीमा सबै फुलहरू फुल्दा सबै धर्महरू हाँस्दा सबै संस्कार संस्कृतिहरूको विकास हुँदा यो राज्यको ठुलो सम्पत्ति हुन्छ यो राज्यको सम्पत्तिको उन्नयन हुन्छ यो सम्पत्ति राज्यको लागि ठुलो निधि हुन्छ त्यसैले म सम्पूर्ण नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपाली नागरिक सम्पूर्ण नेपालमा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तपाईँहरू आफ्नो भाषा बोल्नुहोस् आफ्नो संस्कृति मनाउनुहोस् लिम्बू राई तामाङ मगर आदिवासीहरूले मात्र होइन यो देशमा बसोबास गर्ने क्षेत्री बाहुन खस सबै सबैले यदि हाम्रो संस्कार र संस्कृतिले जगेरा गऱ्यौँ र हाम्रो भाषालाई हाम्रो संस्कृतिले उन्नयन गर्दै गयौँ भने यो हाम्रो मुलुक विश्वको एउटा समृद्धशाली राष्ट्र हुन सक्छ यो देशमा जुन बेला महेन्द्र कालीले महेन्द्र राजाले एक देश एक भाषा एक धर्म र एक देशको नीति लाग्यो यहाँदेखि क्रमशः संविधानका विभिन्न धारा उपधारा अङ्गे शिक्षाका विभिन्न नीति आयोगले जब यो देशका विभिन्न भाषाभाषीलाई गोलहत्ती गर्दै लग्यो तत्पश्चात यो देश विश्वको एक नम्बरको गरिब र बिस नम्बरको एक नम्बरको दुःखलाग्दो देश बन्यो यो देश विश्वमा एउटा समृद्धशाली र सुन्दर देश हुनुपर्नेमा यहाँका विभिन्न भाषा विभिन्न धर्महरू फुल्नुपर्नेमा एउटा धर्मले राज गर्दै गयो अन्तत एउटा जातिको मात्र वर्चस्व हुँदै गयो यो मुलुक जति बेला यो मुलुकका विभिन्न संविधानहरूले यो मुलुकका विभिन्न आयोगहरूले जब यो मुलुकका एउटा नस्लका एउटा चिन्तनका एकल राज्यका उच्च संस्थागत गर्नका निम्ति म यो देशका ठुला पार्टी भन्छन् म त्यसलाई पार्टी भन्दिनँ यो देशका हिन्दू धर्म भन्छ म त्यसलाई हिन्दू धर्म भन्दिनँ किनभने भारतको सर्वोच्च अदालतले जतिखेर यो हिन्दू धर्म होइन यो हिन्दूवाद र इस्लाम हो भनेर उसले फैसला गरिसकेको छ त्यस कारणले गर्दा यो देशमा हिन्दूवादी यो देशमा उच्च हङ्करवादीहरूले जब यो देशका सम्पूर्ण जात जाति यो देशका सम्पूर्ण भाषाले निमित्यान गर्दैछ त्यसले संरक्षण गर्नको निम्ति अब तपाईँ हामीहरू एकजुट भएर अपनत्वको महसुस गर्नको निम्ति यो देशमा आफ्नो अस्तित्व र पहिचानले जगेर्ना गर्न र संरक्षण गर्नका निम्ति हामी एक हुनुपर्ने आवश्यक देखिन्छ मलाई बेला बेला लाग्छ सानो छँदा मेरी आमाले मलाई गहुँ खाने कथाहरू सुनाउनुहुन्थ्यो जति बेला मेरो बाबाले मलाई मधु मालतीका कथाहरू सुनाउनुहुन्थ्यो त्यो बेला आमाले कथा सुनाउनुहुन्थ्यो कि छोरा उहिले उहिले एकादेशमा राक्षस र मानवहरूको ठुलो भिडन्त भयो त्यो बेला राक्षसहरूको अत्याचार सहन नसकेपछि अन्तत देवताहरूसँगको युद्धमा
देवताहरू सत्यको पक्षमा उनीहरू युद्ध गरे, अन्तमा देवताहरूले जिति छोडे भनेर कथा सुनाउनुहुन्थ्यो। अहिले मलाई त्यो क्षणको अनुभूति यो महसुस भइरहेको छ, आखिर राक्षसहरूको रहेछन् यो मुलुकका सम्पूर्ण भाषाहरू खाने, यो मुलुकका सम्पूर्ण भूगोलहरूले सीमाङ्कनहरूले निर्णय गर्ने, आखिर तिनीहरू को रहेछन् हामीले चिन्नु आवश्यक छ। आजको लडाई, आजको चुनाव त्यही राक्षसहरूसँगको युद्ध हो, आजको चुनाव युद्ध हो। मैले पटक पटक भन्दै आएको छु, एउटा बाँदरले तपाईँहरूको घरमा निस्किन्छ र त्यो बाँदरले तपाईँको दुई चारवटा मकै खान्छ, एउटा ढुकुर उडेर आउँछ त्यसले तपाईँहरूको ज्ञान नगरे एक दुईवटा दाना खान्छ, एउटा लोखटी आउँछ त्यसले तपाईँहरूको एक दुईवटा मकै खान्छ। तर ती यो देशका शासकहरूले तपाईँहरूको भाषा खायो, तपाईँहरूको धर्म खायो, तपाईँहरूको संस्कार संस्कृति खायो, फेरि पनि तिनीहरूलाई तपाईँहरू मतदान गरेर फेरि पनि तिनीहरूले चुनावमा भोट दिएर फेरि पठाउनुहुन्छ भने तपाईँहरू आफ्नै जान्दैन, तपाईँ आफ्नो घाँटीमा हतियार लिँदै हुनुहुन्छ। तपाईँहरूले बोल्ने बेला हो, तपाईँहरूले म तिनीहरू रात आग्रह गर्दछु कि ती शासकहरूको हुन्, अब तिनीहरूका शासकहरूको हुन्, हाम्रै गाउँघरका विश्वराज आङ्गम्यहरू, हाम्रो यही गाउँघरका गणेश कामदार हुन्। मैले पछिल्लो समय गणेश कामदारमा छोडेको छु, जुन दिन फिल्मको सालमा चलेको स्कलमा उहाँले लिम्बू आएर लिम्बू भनेको जातिवादी हो, यो लिम्बू हुनै सक्दैन भनेर खुवाले आन्दोलन गर्नुभयो, त्यो दिनदेखि मैले भन्न थालेकी छु कि अब माननीय गणेश काम्बा होइन, उहाँ माननीय गोबर गणेश हो, जसको प्रतिपक्ष छ, जसले विश्वको कम्युनिस्टको इतिहासमा पढेको छैन त्यस्ता नाथे नेताले विश्वको सङ्घीयता पढ्न सक्छन्, त्यस्ता नाथे एसएलजी फेल भएका अर्को पछिल्लो गुमाएर एसएलजी फेल भएको बुढामा ढगेर अगाडि बढ्नेहरूले यो देशमा नेतृत्व गर्न सक्दैन, यो गाउँमा पैसा ल्याउन सक्दैन, यो गाउँका आदिवासी जनजातिहरूलाई यो गाउँका सम्पूर्ण आदरणीय जनसमुदायले मुक्ति दिन सक्दैन। त्यसैले गर्दा अबको आन्दोलन हाम्रो संयमता चाहनेर नचाहनेको आन्दोलन हो, पैसा चाहनेर नचाहनेको आन्दोलन हो। यहाँ धेरै मित्रहरूले मैले भन्ने गरेको छु, यतिखेर तपाईँहरू आफ्नो पहिचानको हतियार गरेर तपाईँहरू भोज खाँदै हुनुहुन्छ, ठिकै छ, यदि तपाईँहरू आफ्नो हतियार पहिचान गर्दै हुनुहुन्छ त्यहाँ तपाईँहरूलाई अब हामीले भन्नु केही रहेन, अझै पनि तपाईँहरू घाम भन्दै हुनुहुन्छ भने, अझै पनि तपाईँहरू रुख भन्दै हुनुहुन्छ भने, अझै पनि तपाईँहरू गाई भन्दै हुनुहुन्छ भने, तपाईँहरू जस्तो नलायक जनतालाई हामीले भन्नु केही पनि रहँदैन। मलाई लाग्छ हामी यतिखेर यहाँ थोरै छौँ, तर हामी आक्रोशित छौँ, हामी अपेक्षा छौँ, हामी थोरै छैनौँ। मैले यस अर्थमा भनिरहेको छु, जुन बेला विश्वका हिंसक हिटलरले जर्मनीमा उसले नाजी पार्टी सुरु गर्दा, नाजी पार्टी वर्कसप, नाजी वर्कर्स पार्टी सुरु गर्दा जम्मा सातजना थियो, सातजना तिनीहरूले केही समयमा त्यो उलट पलट ल्यायो, उलट पलट ल्यायो र तिनीहरूले ग्यास चम्बरमा पोलेर समाप्त गरे। अब यो समय, यो परिस्थिति निर्माणमा आउँछ, जो निर्माणले विरोध गर्छ उनले ग्यास चम्बर पनि ल्याएर त्यहाँ पल्यो, त्यो नाते भत्तालाई उनीहरूको काँचो मासु काटेर खाने हो। जुन बेला पोलपोटहरूले, जुन बेला इडीहरूले युगन्डामा उसका विरोधीहरूलाई बिस खुवाएर उसको शरीरमा काटेर नुनको चरी दलेर उसका मासुहरू खान्थे, अब हामी निर्माणमा जो निर्माण विरोधीहरूको निम्ति अब हामीले उनीहरूको मासु काटेर उनीहरूको मासुको रगत चुसेर उनीहरूको हड्डी निकालेर त्यसलाई गोलीले गोलीले ठोकेर मार्नुपर्छ, उनीहरूको अस्ति पञ्चुरको खप्परलाई ढुङ्गामा राखेर त्यसलाई सत्र टोकी ठोकेर त्यसलाई कम्मर खोलादेखि बगाइदिनुपर्छ। नाथे उसका गिरी जिब्रो भुटेर, उसका गिरी जिब्रोहरू छता छुलो बनाएर जुन उसका शरीरलाई एउटा गिद्धले उचालेर लगोस्, अमेरिकाको वासिङ्टनमा पुर्याओस् र त्यो गिद्धहरूले उचालेर लगोस्, बेजिङमा पुर्याओस्, दिल्लीमा पुर्याओस् र त्यहाँ थाहा पाओस् कि नेपालका अतिचार भ्रष्टाचारीहरूलाई, नेपालका छलछाम गर्ने नेताहरूलाई लिम्बुहरूले यसरी समाप्त गरे, उनीहरूको सुगन्ध, उनीहरूको गन्ध यहाँसम्म आइपुग्यो भने थाहा होस् अब यो आन्दोलन आउन सक्छ। मैले भनिरहेको कुरा के हो भने हामी लिम्बुहानको पक्षमा छौँ,
नेपाल संघीय राज्य 10+1 को पक्षमा छौ। अरुण पूर्वका नाम ऐतिहासिक पृष्ठभूमिको आधारले अरुण पूर्वको ऐतिहासिक आधारले हामीले स्वायत्त राज्य खोजेका हौ। जुन स्वायत्त राज्यभित्र सबै जातिको राज्य हुने, जुन स्वायत्त राज्यभित्र सबै जातिले उत्तिकै अधिकार पाउने, सबै जातिको उत्तिकै पहिचान सम्मान हुने, जुन जातिको उत्तिकै अस्तित्व र पहिचानहरू सम्मान हुने हामीले यो खोजेका हौ। त उहाँहरूले हामीलाई जातिवादी भन्छन्, उहाँहरूले हामीलाई सम्प्रदाय भन्छन्, तिनीहरू चाहिँ जातिवादी हुन्। मैले पढेको नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश र हिन्दीका अङ्ग्रेजीका शब्दकोशहरूले पनि यो प्रमाणित गर्छ कि जो नेपालको नेपाली जो देशको पक्षमा हुँदैन, जसले देशका पक्षका अमूल्य नीतिहरूलाई विरोध गर्छ त्यो अराष्ट्रिय हो। त्यसैले गर्दा यो देशका नेताहरू अराष्ट्रिय छन्, यो देशका शासकहरू अराष्ट्रिय छन्, यो देशका शासकहरू असभ्य छन्, यो देशका शासकहरू साँच्चीकै नेपाली जनताहरूको हितमा छैनन् भन्ने कुरा प्रष्ट भइसकेको छ। हामीले भन्ने गरेका छौँ, ठिकै छ गणेश कामबाजुले चुनाव जितेर जानुभयो, उहाँले ठिक छ संसदमा गएर निर्माण हुनुपर्छ, यहाँ सबै जातका फुलहरू फुल्नुपर्छन्, सबै भाषाहरू हाँस्नुपर्छ भनेर उहाँले निर्माणको पक्षमा वकालत गर्नुहुन्छ भने ठिकै छ, म उहाँको जीवनको लागि सधैँ सधैँ नम्बर गर्न सक्छु, म यो कुरा ग्यारेन्टी गर्न सक्छु। गणेश कामबाले यदि संसदको हलमा गएर निर्माण ल्याउने अठोट गरेर निर्माण ल्यायो भने म सधैँको निम्ति उहाँको लागि म नौकर बस्न सक्छु, किनभने मेरो जीवनका सबै सबै विकल्पहरू गुमाएर आएको हुन्। कुनै बेला म पत्रकारिता गर्थेँ, कुनै बेला म शिक्षा पेसामा थिए, कुनै बेला म अर्कै पेसामा थिए, तर लिम्बुवाङको आन्दोलनले गर्दा मैले थुप्रै पटक बन्दुकको निशानी बनाएको योद्धा हुँ। मेरो पनि रगत छ, मेरो पनि मुटु छ, यो देशमा मेरो पनि माया छ, यो देश यो राज्यमा मेरो बाजेको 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 पनि योगदान छ, उसको पनि पसिना रगत बगेको छ। त्यसैले यो मुलुक सबैको हुनुपर्छ, यो देशका भाषा सबै हुनुपर्छ। यदि यो मुलुकमा ती गद्दारहरूले फेरि पनि लिम्बुवाङको विरोध गर्छन् भने, यी गद्दारहरूले फेरि पनि संघीयताको विरोध गर्छन्, समानुपातिक समावेशिताको विरोध गर्छन् भने त्यसको अब हामीले अर्कै प्रकारले रणनीति सुरु गरिनेछ। मेरो आदरणीय राजनीतिक विश्लेषक सिके लाजुले जहिले भन्नुहुन्छ, जनताले तिनवटा भाषा बोल्छन्, सबैभन्दा पहिले जनताले सडकको भाषा बोल्छ, दोस्रोपल्ट जनताले मतदाताको भाषा बोल्छ, र तेस्रोपल्ट जनताले विकल्पमा बन्दुकको भाषा बोल्छ। हामीले 11 वर्ष भयो सडकको भाषा बोलेको, हामीले 11-12 वर्ष भयो शहीदहरू गुमाएको, अन्धाधुन्ध भएका हाम्रो योद्धा साथीहरूलाई सम्झिँदै हामीले 11-12 वर्षसम्मको दौरानमा हामीले बिल्कुल रूपमा थोरै मात्र मात्रै मत भाषाको भाषा बोलिरहेका छौँ। यो अब मत भाषाको मतदानको भाषाबाट निर्माण प्राप्त भएन भने, यो मतदानको भाषाबाट फेरि संहिता निर्माण प्राप्त भएन भने हामी अब बन्दुकको भाषातिर जानुपर्छ भन्ने यहाँहरूले आग्रह गर्दछु। र अन्तिममा म के भन्न चाहन्छु भने, अब ज जसले हिजो जानेर नजानेर काङ्ग्रेसमा भोट हाल्नुभयो, ज जसले बुझेर नबुझेर घाममा भोट हाल्नुभयो, गाईमा भोट हाल्नुभयो, अब अहिले तपाईँहरूको सामु हामी नेताजीहरू हाम्रो केन्द्रीय रक्षजी लगायतका केन्द्रीय नेता खडा हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई बुझाउनुहुनेछ। र मेरो अन्तिम आग्रह के हो भने, कुनै बेला महागुरु फाल्गुन अन्तजीले भन्नुभएको थियो, तान्दी वाफेला किल फेजालाले किल हिनी तरन सम्यन यु पगा महागेन्दा किल खिनी रथी कि बोखन के सेप तुम रति हिनी नेम्र सदैव लागि किने कि भन्नुभएको थियो। यो बेला पनि तपाईँहरूले दासैको खुकुरीमा भोट हाल्नु भएन भने कहिले हाल्नुहुन्छ? यो बेला पनि तपाईँहरू संहिताको पक्षमा हुनु भएन कहिले हुनुहुन्छ? आदरणीय महिला दिदीबहिनी, आदरणीय बुबाआमा, आदरणीय सज्जन वृन्दहरू, यो बेला पनि लिम्बुवाङको पक्षमा उभिनु भएन भने तपाईँहरूको लागि दुर्भाग्य हुन्छ, तपाईँहरूको लागि महाबुल हुन्छ, तपाईँहरूको महाबुल मात्रै न तपाईँहरूको लागि अपराध पनि हुन्छ। तर तपाईँहरूले मलाई पूर्ण विश्वास छ, तपाईँहरू दासैको चुनाव चिन्हमा भोट हाल्नुहुनेछ, लिम्बुवाङले जिताउनुहुनेछ, र सम्पूर्ण राष्ट्र राष्ट्रियताको पक्षमा असल देशभक्तहरूले राष्ट्रको माया गरेर, यो माटोको माया गरेर तपाईँहरू चुनावमा सबै गाउँहरूमा पुगेर जो तपाईँहरू विभिन्न रूपमा सङ्कल्प गरेर लागिरहनु भएको छ, तपाईँहरू डटिरहनुहुनेछ, गाउँघरको दैन दैनसम्म पुग्नुहुनेछ। हिजो लिम्बुवाङ बुझेर नबुझेर, चाहेर नचाहेर उहाँहरूले अरू ठाउँमा भोट हाल्नुभयो, अब लिम्बुवाङको पक्षमा उहाँहरूले हान्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म भर्खर मात्रै यो नाम कि अमरपुरको गाउँतिर किनेको थिएँ, जो हिजो नचाहेर नबुझेर अन्धाधुन्ध तरिकाले उहाँहरूले अर्कै ठाउँ भोट हाल्यौँ भनेर मलाई गुनासो पनि पोख्नुभयो। अब तपाईँहरू जानुहुनेछ गाउँघरमा, हामी सबै जानेछौँ, लिम्बुवाङको पक्षमा उठ्नेछौँ, लिम्बुवाङ हामी ल्याएर छोड्नेछौँ, हाम्रो एक थोपा रगत
र एक मुठी सास भएसम्म हाम्रो हत्केलामा नृत्य बोक्दै हामी यो सडकहरूमा यी गाउँहरूमा यो चौकहरूमा लागिरहनेछौँ जबसम्म यो मुलुकमा उच्च एक किसिमका कथित बुद्धिजीवीहरूले भन्ने गरेका छन् स्थायी राजनीतिक स्थायित्व आर्थिक उन्नति जस्ता कुराहरू छन् ती सबै यदि सङ्घीयताले मन प्राप्त भयो भने मात्रै सम्भव छ भन्दै अन्तिममा श्रीजङ्गा ती औँसीले भन्नुभएको कुरा उचित गर्दै बिदा हुन्छु अखियङमा अखियङमा के बाम्बे के बापोङमा सेवा आम्बे के बापोङमा हिङ्गुङ्ग कुहीमा सिमानुभा सेवा र जैन भयो